नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई डिबी लटरी 2024 को लागि चाहिने फोटो बनाउन सिकाउने छु र तपाई पनि डिबी लटरी 2024 भर्दै हुनुहुन्छ भने तपाईले चाहिँ अहिले नै फोटो बनाउन सिक्नुपर्ने हुन्छ। डिबी लटरी 2024 भर्दाखेरि चाहिँ जस्तो सुकै खालको फोटो लगायो भने चाहिँ त्यहाँनिर म्याच हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईले चाहिँ डिबी लटरीले कस्तो खालको फोटो मागेको छ त्यो खालको तपाईले चाहिँ फोटो बनाउनु पर्ने हुन्छ, जसको लागि चाहिँ आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यहाँनिर म तपाईलाई सरस्वती फोटो देखाउँछु है त एकचोटी। तपाईले यो फोटो राम्ररी हेर्नु होला, म बताउँछु। ल यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो चाहिँ एकदमै करेक्ट छ, मिलेको छ है। ठ्याक्क टाउको देखिएको छ पुरै हैन, अनि मुख बन्द भएको छ, अनि त्यसपछि घाँटीदेखि अलिकति तलको भाग राम्रो देखिएको छ, अनि ब्याकग्राउन्ड पनि प्लेन छ, एकदमै यो चाहिँ करेक्ट छ। अब कस्तो फोटो एक्सेप्ट हुँदैन भन्दाखेरि यसरी तपाई चाहिँ घोप्टेको अथवा थोरै निउरेको खालको तपाईको फोटो भयो भने यो पनि एक्सेप्ट हुँदैन है। तपाईले एकदमै ध्यान दिएर खिच्नु होला। तपाईले यो त मिलाउनु भयो, तपाईले यो टाउको देखाउनु भयो हैन, घाँटीदेखि अलिकति उँधोसम्म देखाउनु भयो, तर तपाई अलिकति घोप्टो हुनुभयो भने पनि तपाईको चाहिँ रिजेक्ट हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईले यो कुरामा पनि ध्यान दिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हाँसेको हुनु भएन है, दाँत देखेको हुनु भएन, त्यो पनि रिजेक्ट हुन्छ है त। त्यसपछि तपाई यो यसरी माथि फर्केको पनि हुँदैन, जस्तै यहाँ घोप्टो पर्नुभयो यता माथि फर्केको भयो हैन, त्यो खालको पनि तपाईको फोटो चाहिँ रिजेक्ट हुन्छ। र यहाँनिर अर्को देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ तपाईको घाँटी लुक्यो है त, घाँटी लुक्यो, फेस मात्रै देखियो, घाँटी देखिएन। यता देख्न सक्नुहुन्छ यो घाँटी जसरी देखिएको छ यसरी देखिनुपर्छ, यसरी मजाले राम्रो हुनुपर्छ है त। अनि यो चाहिँ रिजेक्ट भयो, यो किनभने तपाईको फेस मात्रै देखियो, यस्तो पनि हुनु भएन है त। त्यसपछि यो तपाईको के भन्दाखेरि यो मिलेन, यसको फोटोको खिचाइ मिलेन, किनभने यो फोटो सेन्टरमा हुनु पर्थ्यो, यो फोटो साइडमा भयो, यता धेरै खाली ठाउँ रह्यो। त्यो कारणले गर्दाखेरि यस्तो फोटो पनि रिजेक्ट हुन्छ है त। तपाईले धेरै ध्यान दिनुपर्ने हुन्छ फोटो खिच्दाखेरि। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के भयो भन्दाखेरि तपाईको छाती देखियो, पेटसम्म पनि आधी देखियो है। तपाईको हात देखिनु भएन, यति घाँटीदेखि माथि मात्रै, घाँटीभन्दा अलिकति मुनि देखिनु पर्यो है, जस्तै यहाँ देख्न सक्नुहुन्छ यस्तो हुनु पर्यो। अब यो चाहिँ कति साइजको हो हैन, कति बाइ कतिको हो, अनि कसरी हामीले बनाउने भनेर म तपाईहरुलाई सम्पूर्ण कुरा सिकाउने छु है त। जसको लागि सबैभन्दा पहिला तपाई गुगलमा जानु होला है त, गुगलमा जानु होला। त्यसपछि यहाँनिर डिबी फोटो भनेर सर्च गर्नु होला है त। डिबी फोटो भनेर सर्च गरिसकेपछि तपाईले यहाँ यस्तो खालको देख्न सक्नुहुन्छ, अलि तल आउनु होला यसरी। अलि तल आइसकेपछि तपाईले यहाँनिर फोटो रिक्वायरमेन्ट्स travel.gov भनेर देख्न सक्नुहुन्छ। अनि यो वेबसाइट पनि हेर्नु होला है, https://travel.state.gov भनेको छ। यो वेबसाइटलाई चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि ओपन गर्नु होला। यो वेबसाइट चाहिँ तपाईले ओपन गरिसकेपछि अब तपाईले यो वेबसाइट देख्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो रिक्वायरमेन्ट भनेको छ, कस्तो खालको फोटोहरु चाहिन्छ भनेर सबै यहाँ दिएको छ है त। यो पढ्नु होला तपाईले, यो पढिराख्नु आवश्यक मैले देखिन। यहाँ तल मैले तपाईलाई सम्पूर्ण कुरा यहाँ जे कुरा लेखेको छ त्यो सबै कुरा म यहाँ तल तपाईलाई बताउने छु है त। यसरी तल आइसकेपछि तपाईले यहाँनिर स्टार्ट फोटो टुल भन्ने देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ स्टार्ट फोटो टुल भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि सम्पूर्ण कुरा तपाईले बुझ्न सक्नुहुन्छ है त। जस्तै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँ फोटोको एक्जाम्पल दिएको छ, अनि त्यसपछि यहाँनिर साइज एन्ड पोजिसन भनेको छ, यसमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ साइज एन्ड पोजिसनमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो मैले अघि नै तपाईलाई बताएको थिएँ हैन, यो साइज एन्ड पोजिसनको बारेमा। अब हामी तलतिर हेर्नेछौँ है त। पोज एन्ड एक्सप्रेसन भनेको छ, पोज एन्ड एक्सप्रेसनमा पनि तपाईले देख्न सक्नुहुन्छ, यो अघि नै मैले बताइसकेँ हैन। त्यसपछि यहाँ तल अब ग्लासेस देख्न सक्नुहुन्छ, यो ग्लासेसमा क्लिक गर्नु होला। ग्लासेसमा क्लिक गरिसकेपछि अब तपाईको यो चस्मा लगाएको कस्तो खालको हुन्छ कस्तो खालको हुँदैन भनेको छ। यो कुनै पनि हुँदैन चस्मा लगाएको है, कुनै पनि चस्मा लगाएको फोटो चाहिँ तपाईको काम दिँदैन है त डिबी लटरीको लागि। त्यसपछि यहाँ तलतिर क्लिक गर्नु होला। यहाँ तलतिर क्लिक गरिसकेपछि तपाईको यो बुर्का र कपालको बारेमा भनेको छ है त। यो बुर्का भनेको चाहिँ तपाईको यसरी लगाउनु पर्छ। यदि तपाई बुर्का लगाउनुहुन्छ, मुस्लिम हुनुहुन्छ भने चाहिँ तपाईले यो खालको बुर्का लगाउनु पर्ने हुन्छ, फेस यसरी देखाउनु पर्ने हुन्छ है त। यसरी फोटो खिच्नु होला। यो खालको तपाईले चाहिँ यहाँ फेस पुरा देखाउनु भएन भने बुर्काले यो रिजेक्ट हुन्छ है त। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यसरी पनि लगाउनु भएन, तपाईको कपाल यो यस्तो लामो हुनु भएन है त। त्यसपछि यहाँनिर स्याडो एन्ड लाइटिङ भनेको छ। यो स्याडो एन्ड लाइटिङमा चाहिँ तपाईले के देख्न सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यो खालको फोटो हुनु पर्यो है। तपाईको यो खालको लाइटिङ भयो भने चाहिँ तपाईको फोटो रिजेक्ट हुन्छ।
अनि यो खालको स्याडो भयो भने पनि यो अँध्यारो फेस चाहिँ अँध्यारो भयो भने पनि तपाईँको फोटो चाहिँ रिजेक्ट हुन्छ है। तपाईँको लाइटिङ यो खालको मिल्नु पर्यो है त। यहाँ देख्न सक्नुहुन्छ यस्तो पनि हुनु भएन, यस्तो पनि हुनु भएन। अनि यहाँ देख्न सक्नुहुन्छ यो चस्मा लगाएको छ अनि कपाल पनि यस्तो छ, यो भएन है। त्यसपछि यो ब्याकग्राउन्ड भनेको छ, यो ब्याकग्राउन्डमा क्लिक गर्नु होला। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो खालको ब्याकग्राउन्ड हुनु पर्यो, प्लेन ब्याकग्राउन्ड है त, व्हाइट ब्याकग्राउन्ड हुनु पर्यो है। यो दुईटा ठिक छ हैन। अनि यो खालको ब्याकग्राउन्ड हुनु भएन, जस्तो तपाईँको ब्याकग्राउन्डमा केही अरू कुराहरू देखिनु भएन, प्लेन ब्याकग्राउन्ड व्हाइट ब्याकग्राउन्ड हुनु पर्यो है त। त्यसपछि यहाँ रेजुलेसन एन्ड क्वालिटी भनेको छ। रेजुलेसन एन्ड क्वालिटीमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खालको तपाईँको क्वालिटी हुनु पर्यो। यस्तो ब्लरी हुनु भएन है त। यस्तो ब्लरी भयो भने चाहिँ तपाईँको फोटो रिजेक्ट हुन्छ। ओके, त्यसपछि यहाँनिर चिल्ड्रेन भनेको छ, यसमा क्लिक गर्नु होला। तपाईँले चिल्ड्रेनहरूको सहित भर्दै हुनुहुन्छ भने तपाईँले यसरी खिच्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यसरी खाँदै गरेको यस्तो हरेक कुराहरू हुनु भएन। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है त। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फेस अब्स्ट्रक्सन भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो खालको फेस हुनु पर्यो है। तपाईँले यसरी चाहिँ हुनु भएन, यो जस्तो घाँटीमा लगाएको छ, यो कपालले छेकेको हुनु भएन, अनि यो खानेकुराहरूले यसरी खाँदै गरेको हुनु भएन, क्लियर हुनु पर्यो है त सबै। सो सम्पूर्ण यहाँबाट तपाईँले चाहिँ एउटा इन्फर्मेसन लिइसक्नुभयो हैन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब तपाईँले फोटो बनाउनुको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर यो चुज फोटो भनेको छ, यसमा तपाईँले चाहिँ फोटो लगाएर यहाँनिर डाइरेक्ट तपाईँले फोटो बनाएर अनि आफ्नो मोबाइलमा सेभ गर्न सक्नुहुन्छ। पछि तपाईँले डिबी भर्दाखेरि चाहिँ त्यो फोटोलाई युज गर्न सक्नुहुन्छ। अब यो यहाँ चुज फोटोमा तपाईँले जस्तोसुकै फोटो ल्याएर राख्नुभयो भने पनि मिल्दैन है। मैले यो धेरैचोटि ट्राई गरेको, मिल्दैन। त्यो कारणले गर्दाखेरि तपाईँले पहिला 600x600मा फोटो एडिट गर्नुपर्ने हुन्छ उता, त्यसपछि तपाईँले यहाँ ल्याउनु पर्ने हुन्छ है त। जसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले कुनै पनि फोटो एडिटर टुल चलाउनु होला। जस्तै म यहाँनिर पिक्सआर्ट युज गर्छु है त। पिक्सआर्ट मैले ओपन गरेँ। पिक्सआर्ट ओपन गरिसकेपछि यहाँ प्लसमा क्लिक गर्ने अनि त्यसपछि यहाँबाट फोटो ल्याउने एउटा। यो फोटो ल्याइसकेपछि अब के गर्ने भन्दाखेरि यसलाई डाइरेक्ट उता राख्यो भने चाहिँ हाम्रो मिल्दैन। त्यो कारणले गर्दा यहाँनिर थोरै हामीले क्रप गर्नुपर्ने हुन्छ 600x600मा। सो यहाँ क्रप भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यो फेरि क्रपमा क्लिक गर्ने अनि यहाँ माथि यो साइज छ यहाँनिर है, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर साइज दिने। यहाँनिर 2896x2896 छ। यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि यसरी कट्ने, यसरी काट्ने अनि 600 अनि उता पनि 600 लगाउने। अनि त्यसपछि यहाँबाट रिसाइजमा क्लिक गर्ने। रिसाइजमा क्लिक गरिसकेपछि यस्तो आउँछ। अब यसलाई जुम आउट गर्ने यसरी है। जुम आउट गरेर ठ्याक्कै तपाईँले यहाँ मिलाउनु पर्ने हुन्छ है त। टाउको माथि पुरै नलुकाउनु होला, थोरै भाग राख्नु होला है त यहाँ चाहिँ। यो किनभने यो फाइनल हैन। अब यसलाई तपाईँले के गर्नु होला, सेभ गरिदिनु होला। सेभ गरिसकेपछि यहाँबाट के गर्नु होला, तपाईँले डाउनलोड गर्नु होला। यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँको फोटो चाहिँ डाउनलोड हुन्छ है त। अब त्यति डाउनलोड गरिसकेपछि तपाईँ फेरि अघिको ठाउँमा आउनु होला। यहाँ आइसकेपछि तपाईँले चाहिँ यो चुज फोटोमा क्लिक गर्नु होला। चुज फोटोमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर अघि बनाएको फोटोलाई एड गर्नु होला। ओके, यहाँ क्लिक गरेर यहाँ माथि डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरिसकेपछि यहाँनिर अटोमेटिक के भएको छ भन्दाखेरि यो चाहिँ मिलेको छ फोटो। अब फोटो मिलिसकेपछि के गर्ने भन्दा एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गर्ने। त्यसपछि यहाँनिर डाउनलोड इमेज टु योर डिभाइस भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा चाहिँ यो फोटो डाउनलोड हुन्छ। त्यसपछि तपाईँले पछि यसलाई चाहिँ डिबी भर्दाखेरि युज गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू।